यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर पुष्पराज कँडेल। उहाँ अर्थविद हुनुहुन्छ, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेकपा एमालेका स्थायी कमिटीका पदेन सदस्य र पार्टीको लेखा आयोगका अध्यक्ष। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। पुष्पराज कँडेलको बारेमा अलिकति म यो लाखौँ दर्शकले जान्नु पनि जरुरी छ। उहाँ विक्रम सम्वत 2029 सालदेखि लेफ्ट मुभमेन्टमा आबद्ध भएर काम पनि गर्नुभयो। तर एउटा इकोनोमिस्ट, मैले उहाँलाई एउटा कम्युनिस्ट मुभमेन्टसँग जोडिएको व्यक्तिको नाताले भन्दा पनि देशको आर्थिक अवस्थाका बारेमा मानिस चिन्ता व्यक्त गर्न थाले। नेपाल अब श्रीलङ्का पथमा जाँदैछ, कतिपयको यस्तो खालको बुझाइ छ। पछिल्लो अवस्था हेर्दा देशको अवस्था, आर्थिक अवस्था अलि डामाडोल अवस्थाबाट गुज्रदैछ। सरकार र राष्ट्र बैंक बीचको यो तनावपूर्ण अवस्था, यस्तो स्थिति उत्पन्न भएको छ। फलत यसरी पनि राज्य चल्दो रहेछ कि भन्ने एउटा प्रश्न मानिस उठान गर्छन्। नेपालमा झन्नै महालेखाले एउटा रिपोर्ट सार्वजनिक गर्यो। झन्नै 3 खर्ब त्यो ट्याक्स यसै छलीको अवस्थामा छ र त्यहाँ व्यवस्थापन यसरी गरिएको छ। हरेक शासक आउँछन्, अख्तियारलाई म्यानेज गरिन्छ, राजस्व अनुसन्धानलाई म्यानेज गरिन्छ, कर कार्यालयलाई व्यवस्थापन गरिन्छ र त्यो यसै चलिरहेको छ। देशको अर्थतन्त्र दिनानुदिन खस्कँदो छ र हाम्रो परनिर्भरता झन्झन बढ्दै गएको छ। यसरी राज्य चल्छ र भन्ने एउटा प्रश्नवाचक चिन्ह निरन्तर रहिरहन्छ। देशको अर्थ मन्त्रालय, यो देशको सरकार, संसद छ, लेखा समिति छ, सार्वजनिक लेखा समिति छ, अर्थ समिति छ, राष्ट्रिय योजना आयोग छ, नेपाल राष्ट्र बैंक छ। त रेगुलेट गर्नुपर्ने विभिन्न संयन्त्रहरू, निकायहरू छन्। त गर्छन् के? यी यावत यस्ता प्रश्न छन्। म आज प्राध्यापक डाक्टर पुष्पराज कँडेलसँग समग्र विषयलाई म आज उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने, एज एउटा तपाईँ अर्थविद, तपाईँ एउटा मस्तिष्कमा के छोडिदिनुहोस् भने, म कम्युनिस्ट मुभमेन्टसँग जोडिएको मानिस भएको हुनाले मैले मार्क्स, लेनिन, स्टालिन, माओ यी सब कन्ट गर्नुपर्छ भने छोडिदिनुहोस्। तर देशको अवस्थासँग म जोडिएर विषयलाई उठान गर्छु। यो देशमा नि धेरैवटा परिवर्तन भए। 7 सालदेखिको इतिहास हेर्ने हुँदा 7 सालको एउटा, 17 सालको अर्को, 46 को अर्को, 36 सालको जनमतसँग 37 सालमा भयो घोषणा, 36 सालमा जनमतसङ्ग्रह, 62-63 को एउटा अर्को खाली परिवर्तन। यो परिवर्तनै परिवर्तन। नेपाली जनताको अवस्था कन्तबिजो हुँदा नालायकीको चरम रूप यो अहिले देखिन्छ। अर्थमन्त्रीजीले भने गभर्नरका सामुन्ने विभिन्न इकोनोमिस्टहरू पनि त्यहाँ उपस्थित कार्यक्रममा कमिसनको कुरा आयो। पैसा विदेशबाट ल्याउँदाखेरि नेपाल राष्ट्र बैंकको अधिकारीले, त्यहाँको सञ्चालक बोर्डले, बोर्डको सदस्यले, बोर्ड मेम्बरले कमिसनमा आयो कुरा अर्थमन्त्री सार्वजनिक रूपमा भन्नुभयो। कतिपय मानिस भन्छन् यो अन्तर्राष्ट्रिय खेलोपडकोमा नेपाल यो एकपछि अर्को भाँसिँदैछ, जाक्किँदैछ, समाप्त हुँदैछ भने। त यो जो दृश्य देखिन्छ नि, यो समग्र हेर्दा मैले अलिकति पृष्ठभूमिमा पनि बताएँ। म धेरै यो आर्थिक विषयको धेरै ध्यान राख्दिनँ, तर सरफेसमा नआऊ, पत्रकारको धर्म हो, बुझ्नु पनि पर्दछ, जान्नु पनि पर्दछ। त यो दृश्यलाई तपाईँ जस्तो मानिस कसरी हेर्नुहुन्छ? अब मैले तत्कालीन कि अब तत्कालीन त विगतदेखि वर्तमानसम्मको अवस्था हेर्दा यो तत्कालीनको जवाब दिनुहोस्, त्यसपछि म हिस्ट्री पनि खोज्न लाग्छु। तत्कालीन चाहिँ अब जुन हिसाबले जानुपर्ने हो त्यो हिसाबले गइराखेका छैन भन्ने चाहिँ मलाई ठान्दछु। अब अहिले देशको जुन हाम्रा लक्ष्यहरू छन् नि,
15औं योजना छ हाम्रो होइन। त्यसपछि अब चाहिँ विकासशील देशमा जाने भनेका छौँ 2026मा। दिगो विकास लक्ष्य हामीले पुरा गर्नुपर्ने आवश्यकता छ र अनि धेरै कुराहरू हामीले गर्न पर्ने स्थितिमा जुनसुकै पार्टी सरकारमा भए तापनि त्यसले मूलतः ती कुराहरूलाई आधार बाँधेर त्यसको आधारमा आफूलाई सञ्चालन गर्नुपर्छ भन्ने म ठान्दछु। अब तात्कालीन हिसाबले अब कोसित कसलाई रिस उठेको छ अथवा चाहिँ कहाँ पोलिटिकल चाहिँ जुन गेम र यो अर्थतन्त्रलाई जोड्नु हुँदैन भन्ने मेरो चाहिँ आफ्नो मान्यता छ। यो जोडिएको स्थिति हो कि क्या हो, कसैप्रतिको इवी साध्नलाई अथवा कसैप्रतिका केही आग्रह पूर्वाग्रहका कारणहरूले गर्दाखेरि पो यसरी गइरहेको छ कि भन्ने लाग्छ। होइन भने अब सुरुमै अर्थमन्त्रीजीले एउटा के कमजोरी गर्नुभयो भने त्यो श्वेतपत्र भन्ने अघिल्लो सरकारले ननिकाले भए हुन्थ्यो भन्ने हो। त्यति बेर चाहिँ अब म त योजना आयोगमै भर्खर पुगेको थिएँ। अब त्यो त्यति बेर निस्कियो। त्यसले चाहिँ योजना आयोगसँग सरसल्लाह गरिँदैन। योजना आयोगसँग सरसल्लाह त हुन्छ नि त, तर म भर्खर भएको कारणले गर्दा मसँग त्यही धेरै चाहिँ परामर्श योजना आयोग भर्खर बनेको स्थिति थियो, सबै नयाँ थियो हामी। त्यसो हुनाले अब पछिल्लो चरणमा चाहिँ उहाँले त्यो श्वेतपत्र निकाल्नेदेखि नै त्यो आफू नै आफ्नो खडाल आफू खन्दै गइराखेको स्थिति देख्छु मैले अर्थमन्त्रीजीले। यो ज्ञानको अभाव कि उहाँ कुनै योजनाबद्ध ढङ्गले कसैबाट गाइडेड भएर गयो होइन। अब यो त म ठ्याक्कै त भन्न सक्दिनँ, तर उहाँहरूको एउटा सिद्धान्त सुरुदेखि नै के छ भनेदेखि चाहिँ एउटा त धक्का क्रम भङ्ग भन्ने यहाँहरूले अब थाहा छ होइन, ठटाउने हो जहाँ पनि चाहिँ पाएको ठाउँमा त्यसलाई विभाजन गर्ने हो, एउटा पक्षलाई आफ्नो पक्ष आफ्नोतिर तान्ने हो र त्यहाँ विभाजन गरेर आफ्नो पार्टीलाई बलियो बनाउँदै लिएर जाने भन्ने पनि एउटा सोच छ। म त अब त्यसै हिसाबले त इतिहास हेरेर तपाईले पशुपतिको घटनाक्रमसँग पनि जोड्न सक्नुहुन्छ, कटुवाल प्रकरणसँग कटुवाल प्रकरणसँग त जोडिन्छ नि त। अचानक आएको कटुवाल प्रकरण जसरी आयो त्यसै गरी यो पनि त्यसै गरी आएको हो। देशको अर्थतन्त्र जुन हिसाबले जानुपर्ने थियो, अब आजका दिनमा पनि मैले अहिले बिहान पनि कति पुगेछ त पुँजीगत खर्च भनेर हेर्दाखेरि चाहिँ 25% पुँजीगत खर्च अहिलेसम्म भएको छ। 9 महिना गइसक्यो, 3 महिना बाँकी छ। कति 3 महिनामा कति हुन सक्छ र अब कति होइन, त्यो त हाम्रो त असारे विकासे खर्च भन्ने कुरो छँदैछ त। अन्तिममा जाने बेला त पुर्याउने पनि होला, तर चाहिँ यो जुन हिसाबले गइरहेको छ नि, अब त्यो गइरहेको हिसाबले यसो चाहिँ हेर्दाखेरि देशको अब विदेशी मुद्राको ढुकुटी झन्डै आधा घटिसक्यो, आयात बढै छ, ब्याङ्कमा चाहिँ लगानी गर्ने पैसा छैन भन्छन्, त्यहाँ एक किसिमको क्राइसिस छ। सेयर मार्केट एकैचोटि माथि पुग्यो, फेरि अहिले चाहिँ घट्दै तल गइरहेको स्थिति यसो म देख्छु, बिस्तारै क्रमशः तलतिर जान लाग्यो जस्तो देख्छु। सेयर मार्केटलाई छोडिदिउँ, त्यो अलिकता स्पेकुलेसनमा पनि आधारित कुराहरू भए, तर जुन चाहिँ रियल कुराहरू छन् नि, ती कुराहरूमा ध्यान दिएर सबै पार्टीहरूसँग सरसल्लाह गरेर अब यो अर्थतन्त्रलाई अझ बलियो बनाएर लिएर जानुपर्ने ठाउँमा त्यसो गरेर उहाँकै क्रेडिबिलिटी हुन्थ्यो। अब उहाँ नै चाहिँ एकदम सफल अर्थमन्त्री भनेर चाहिँ इतिहासमा पनि दर्ज हुनुहुन्थ्यो उहाँ, र देशले पनि राम्रो चाहिँ निकास पनि पाउँथ्यो। अब त्यो नगरेर उल्टो बाटो चाहिँ अनावश्यक चाहिँ हस्तक्षेपहरू गर्ने, अनावश्यक किसिमको कुराहरू बोल्दै उहाँ हिँड्नुभएको र एकपछि अर्को बिस्तारै देशलाई चाहिँ भडखारतिर खान्न लैजान लाया हो कि जस्तो खालको देख्छु मैले। त्यस कारणले गर्दाखेरि यो पाटोमा सरकारको ध्यान जानु आवश्यक छ। देशलाई कम्प्रोमाइज गरेर कसैले पनि आफ्ना व्यक्तिगत हित अथवा चाहिँ पार्टीगतै स्वार्थको पनि कुराहरू गर्न हुँदैन भन्ने म ठान्दछु। नेपाल राष्ट्र ब्याङ्क खास गरी गभर्नर र अर्थमन्त्री बिचको यो खालको जुन तनावको कुरा बाहिर आयो, एकजना पृथ्वी शाह भन्ने मानिसले शालीन रूपमा भने मैले अमेरिकाबाट डलर नेपाल भित्राउन खोजेको थिएँ, आधिकारिक जानभित्र किन त्यहाँको ब्याङ्कबाट आएको, तर राष्ट्र ब्याङ्कको गभर्नरले त्यो बारम्बार बाधा व्यवधान खडा गर्नुभयो र
सुनिएअनुसार त्यो कुरा प्रधानमन्त्रीलाई पनि जानकारी गराइयो। प्रधानमन्त्रीलाई पनि कुनै अदृश्य शक्तिशाली ठाउँबाट, अझ प्रधानमन्त्री पनि दबावमा पर्ने ठाउँबाट तिमीहरू हाम्रो देशबाट यसरी पठाइएको पैसा, आधिकारिक च्यानलबाट पठाइएको पैसा किन रोक्छौ भनेर प्रधानमन्त्रीलाई दबाब पर्यो। प्रधानमन्त्रीले अर्थमन्त्रीलाई भने, अर्थमन्त्रीले फेरि गभर्नरलाई भने, अनि राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बैठक यसो बस्दा फासफुस कुरा चल्यो। अर्थमन्त्री कमिसनमा लागे जस्तो छ, त्यसबाट केही प्रतिशत अर्थमन्त्रीलाई नि प्राप्त हुने जस्तो छ भनेर बोर्डमा गफसप भयो। अनि त्यसै बोर्डका मेम्बरमध्ये 2 जनाले, राष्ट्र ब्याङ्कको गभर्नर मुनिका त्यो बोर्ड मेम्बरहरूले 2 जनाले पृथ्वी शाहलाई मलाई $30,000 उपलब्ध गराउनुहोस्, यो म म्यानेज गर्छु भनेर भने। मतलब यो बेइज्जतपूर्ण कुरा जुन दृश्य यो आएको छ र प्रधानमन्त्रीलाई समेत प्रेसर गर्ने गरेर एउटा बाह्य तागतले भन्यो। कतिपयले भन्छन् यो अमेरिकी दूतावासबाट चाहिँ फोन आएको थियो, प्रधानमन्त्रीलाई त्यसरी पनि भन्यो भने। मतलब एज अ होलमा हेर्दा यो जो कुरा बाहिर आइरहेको छ यसलाई कसरी हेर्ने बताउनुहोस्। यो अब भित्रभित्र के खेल भइराखेको छ, यो कतिपय प्रायोजित हुन सक्छ, कतिपय मिडिया प्रधानमन्त्रीज्यूलाई चाहिँ के आयो कुरो होइन, राष्ट्र ब्याङ्कमा के भयो, यी सबै कुराको हामी जानकार होइनौँ होइन, सबै कुरो त्यो थाहा पनि छैन। तर समग्रमा चाहिँ हेर्दाखेरि राष्ट्र ब्याङ्ककै गभर्नरसँग जोडिएको हिसाबले ल राष्ट्र ब्याङ्कको बोर्डमा त्यो छलफल भयो होला खासखुस रूपमा। तपाईँले भने जस्तै त्यही 2 जनाले त्यो गरे भन्ने कुरोलाई पनि एकछिन मानिदिने भन्ने हो भने मलाई लाग्छ त्यो होइन होइन। त्यो ठाउँमा सरकारले पत्याएर राष्ट्र ब्याङ्कको चाहिँ बोर्डमा पुर्याइसकेका मान्छेहरूले त्यस्तो गरे भन्ने मलाई लाग्दैन। तर त्यसलाई मानिदिने हो भने पनि गभर्नरसँग चाहिँ त्यसको के सम्बन्ध भयो त? हरेक व्यक्ति त इन्डिभिजुअल त हुन्छ त त्यहाँ बोर्डमा त आफै। त्यो बोर्डको एउटा एक हिसाबले बोर्डको अध्यक्ष भए पनि बोर्डको मेम्बर पनि त हो चाहिँ गभर्नर। अब त्यहाँ त्यत्रो टिममा कसले के गरेर जम्मैको जिम्मा लिन सक्ने कुरो भएन। संस्थागत निर्णयको जिम्मा लिनुपर्छ गभर्नरले, जुन कुरो संस्थागत निर्णय भएको छैन र व्यक्तिगत रूपमा कसले कहाँ के डिल गरेर त यदि गलत कसैले गरेको छ भने त तीमाथि छानबिन हुनु पऱ्यो, तीमाथि कारवाही हुनु पऱ्यो। तर चाहिँ कहाँ कताको कुरो कता लगेर त हाल्न पाइएन नि। गभर्नर त्यस्तो लाग्छ गभर्नर गैर जिम्मेवार भए, सूचना चुहाउने काम गरे, मिडियामा लेखाउने काम गरे, त्यो गभर्नरका सामुन्ने सार्वजनिक रूपमा अर्थमन्त्री होइन। त्यो त भन्दै पर्यो। त्यस्तो कुरो नभनिकन त अगाडि बढ्नलाई पनि गाह्रो हुन्छ नि। त मैले जानेसम्म चाहिँ गभर्नर एउटा निष्ठावान नै चाहिँ राष्ट्रसेवक हो। उहाँ प्योर ब्युरोक्राट हो भन्ने ठान्दछु मैले। अब कुनै पार्टीले नियुक्ति गरेर होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँ चाहिँ अब डेपुटी गभर्नर हुँदाखेरि पनि उहाँमाथि कुनै त्यस्तो खालको लान्छना आएको स्थिति होइन। त्यसपछि लगानी बोर्डको चाहिँ उहाँ सिइओ हुनुभयो, त्यो बेला पनि त्यो आएको होइन। र अहिले अचानक यो जुन कुरा आएको छ, यो देशमा तपाईँ पनि कुनै न कुनै कतै न कतै त केही त सम्बन्धित हुनुहुन्छ होला, भोट त कतै खसाल्नुहुन्छ नि त। त्यो वर्षै पछि फेरिन सक्छ मेरो चाहिँ 5-5 वर्ष उहाँको पनि फेरिया छ कि त्यो योग्य फेरिया छ। नभए हाल्दिन उहाँले म पार्टीको त भन्नुभएको छैन कहिले पनि होइन। काम गर्दाखेरि पार्टी देखिने हिसाबले पनि उहाँले गर्नुभएको छैन। जहाँसम्म राष्ट्र ब्याङ्कको ड्युटी हो, राष्ट्र ब्याङ्कको ड्युटी त उहाँले पुरा गर्न पर्यो नि। सरकारले चाहिँ अनुसन्धान गर्ने पाटो उसका पनि आफ्ना निकायहरू छन्, राजस्व अनुसन्धान छ, त्यस्तै गरी सम्पत्ति शुद्धिकरण चाहिँ विभागहरू छन्। अर्थ मन्त्रालय अन्तर्गत हुँदा अर्थमन्त्रीको प्रभावमा परेर त्यहाँ केही म्यानिपुलेसन हुने सम्भावना रहन्छ भनेर त्यसलाई लगेर प्रधानमन्त्रीको कार्यालय अन्तर्गत लगेर जोडेको। प्रधानमन्त्री कार्यालयले निष्पक्ष छानबिन गरे भयो नि त होइन। यो कोकोहोलो मचाएर बाहिर चाहिँ जुन बेला सङ्कट परेको त्यही बेला चाहिँ यो चाहिँ अवस्था सिर्जना गर्नुपर्ने आवश्यकता होइन भन्ने ठान्दछु मैले ठान्दाखेरि चाहिँ। त्यस कारणले अब यो कता कता नाटक मञ्चन भइराखेको छ कुनै खास चाहिँ प्रयोजनको लागि। कुनै त्यस्तो के प्रयोजन हुनसक्छ यस्ता खालका। यो 40 करोड मात्रै होइन, अरू लाइनमा अरू पनि हुनसक्छन्। यहाँ हिजो पनि आएको थियो त, कति करोड रुपियाँ चाहिँ आएर राष्ट्र ब्याङ्कले कति महिना रोकेर राख्यो भन्ने थियो, पछाडि के भयो यस्ता अरू खालका पनि होला, पछि छुट्याइयो।
अब त्यस्तै खालका अरू धेरै चिजहरू हुन सक्छन् त्यहाँभित्र होइन। अब त्यो यो एउटा घटनासित मात्रै सम्बन्धित छैन भन्ने ठान्छु मैले हेर्दाखेरि चाहिँ यो अलिकता दीर्घकालीन र प्रायोजित केही कुराहरूसँग सम्बन्धित छ। त्यो त इतिहासले देखाइहाल्छ, थाहा भइहाल्छ, तपाईँहरू हुँदै हुनुहुन्छ सबै कुरा एक्सप्लोर गरेर ल्याइहाल्नुहुन्छ, त्यो एक दिन त सबै कुरा थाहा हुन्छ। तर पनि मलाई अहिले लागेको चाहिँ त्यस्तो यो कुबेलामा चाहिँ राष्ट्र ब्याङ्कमाथि जुन चाहिँ हस्तक्षेप गरेर एउटा स्वतन्त्र निकाय राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको मैले बुझेसम्मको सम्बन्ध के हो भने अर्थ मन्त्रालय अन्तर्गतको सम्पूर्ण रूपमा राष्ट्र ब्याङ्कको होइन। हामीले डिजाइन गरेको त्यो एउटा स्वतन्त्र स्वायत्त निकाय हो, पोलिसी गाइडलाइन हो अर्थ मन्त्रालयले गर्ने। तर त्यहाँको त्यो काम कारबाहीलाई चाहिँ पुरै हस्तक्षेप गरेर यसो गरेर उसो गरेर भन्ने निकाय चाहिँ हो भन्ने लाग्दैन। समन्वय हुनुपर्छ। तर यो अनावश्यक हस्तक्षेप भयो। यो गभर्नरमाथि नै चाहिँ एट्याक गरेपछि त त्यसले त केही न केही असर त पार्छ नि त, संस्थाको काम गर्ने मनोबलमा असर पार्दैन र। यो एक दुईवटा तपाईँ किनभने एउटा राम्रो एउटा अर्थविद पनि हुनुहुन्छ, तपाईँलाई मैले पार्टीको त्यसकारण पार्टीको दायरामा मात्रै नहेरिदिनुहोस् र म पनि हेर्दिनँ, मैले प्रारम्भमै बताएको। तपाईँले आफै भन्नुभयो विदेशी मुद्राको जो सञ्चिति छ त्यो आधा घटेको छ देशमा अहिले, अनि ब्याङ्कहरू पैसा सहज ढङ्गले दिन सक्ने अवस्थामा छैन। नेपालको व्यापार घाटा यति भयावह छ, गत वर्षको नेपालले झन्नै भारतमा गत वर्षको तपाईँहरूकै पालाको म कुरा गर्दैछु, झन्नै हामीले 90 अर्बको निर्यात गरेछौँ, 886 अर्ब प्लस भारतबाट मात्रै आयात भएको छ। अहिले लेटर अफ क्रेडिट त्यसलाई निषेध बन्देज लगाएको छ। त एकपछि अर्को घटनाक्रम हेर्दा देश सहज ढङ्गले अब चल्छ र यसका हाम्रा देशका इकोनोमिस्ट त्यो निर्णायक तहका जो मानिसहरू छन् सर्वाधिक नालायक छन् भन्ने अर्थ लाग्छ यो दृश्य हेर्दा। मैले देख्दाखेरि चाहिँ कस्तो देख्छु मतलब निर्णायक तहका तीन चारवटा विषयहरूमा हामीले अत्यन्त ध्यान दिनुपर्ने र त्यो ब्यालेन्स मिलाएर लिएर जानुपर्ने देख्छु। आयातको कुरो एउटा, आयातको कुरो चाहिँ एकातिर आयातमा आधारित हाम्रो राजस्व छ, त्यसो हुनाले गर्दा आयातलाई एउटा सन्तुलनमा राख्नुपर्ने आवश्यकता छ। बढी आयात भयो यता फरेन करेन्सी रिजर्भमा असर पर्छ। अब थोरै आयात अलिकति राजस्वको कुरा पनि छ। फेरि अब हाम्रो त क्रमशः हामी विप्रेषणमा आधारित चाहिँ अर्थतन्त्रतिर गइरहेका छौँ, मान्छे बाहिर गएको छौँ हाम्रा। अब आएको चाहिँ कन्जम्सन त हुन्छ नै, त्यो कन्जम्सनको लागि उत्पादन क्रमशः घट्दै गइरहेको स्थिति यो समग्र स्थिति छ। अब त्यसलाई हामीले ब्यालेन्समा राखेर गर्नुपर्ने। अब अर्थमन्त्रीले आएर के गर्नुभयो भनेदेखि चाहिँ राजस्व एकदम बढ, उहाँलाई के लाग्यो भने राजस्व धेरै बढायो भनेदेखि त सबै कुरो भइहाल्छ भन्ने खालको लाग्यो। त्यो राजस्व प्राप्त गरेको राजस्व ऊर्जामा उहाँलाई प्राप्त ऊर्जा मन्त्री हुँदा प्राप्त भएको त्यो उचाइ त्यसपछि थप अर्को उचाइ। ऊर्जा मन्त्री हुँदाखेरिको उचाइ चाहिँ के थियो रियालिटीमा त्यो अलि अध्ययन गरेर हेऱ्यो भनेदेखि त्यसको म अरू कुरो भन्न चाहन्न होइन। तर उहाँलाई चाहिँ लाग्यो त्यति बेला चाहिँ राजस्व बढायो भने हुन्छ भनेर। त्यो राजस्व खर्च हाम्रो समस्या त राजस्व पनि एउटा समस्या हो, तर राजस्वभन्दा पनि चाहिँ प्राप्त भएको चाहिँ विदेशी आन्तरिक राजस्वलाई खर्च गर्न नसकिन्छ अर्को ठुलो समस्या छ। त्यो तपाईँले अघि भन्नुभयो पुँजीगत खर्च अहिले 9 महिनामा 25% को हाराहारी अब यो छ होइन। उहाँले चाहिँ आउने बित्तिकै अब राजस्व एकदम बढाउने डबल बनाउने भनेर निर्देशन दिनु। अब अरू त चाहिँ अब त्यसमा त्यो उत्साहलाई मैले फेरि अन्यथा ठान्दिनँ, उत्साह ठिकै थियो। त्यसलाई चाहिँ यो लिकेजहरू चाहिँ टाल्दै लिएर गएर हाम्रो चाहिँ राजस्व प्रशासनमा देखिएका जुन कमजोरीहरू छन्, इन्फर्मल इकोनोमी नै 40-50% छ भन्ने त हाम्रो त मोटामोटी छ त कुरो। त्यसलाई बिस्तारै क्रमशः टाल्दै लिएर गएर राजस्वको चाहिँ आधार बढाउने कुरो त्यो स्वाभाविक हो। अब इम्पोर्ट झप्पै बढाएर धेरै राजस्वको चाहिँ कलेक्सन गर्ने भनियो। अब त्यो धेरै राजस्व आयात चाहिँ इम्पोर्ट बढाउने जो भयो, अब विप्रेषण त त्यो अनुसार बढ्दैन। अहिले विप्रेषणमा आधारित नै छ हाम्रो करेन्सी पनि मूलतः, किनभने टुरिज्म सेक्टर थियो एउटा, टुरिज्म सेक्टर चाहिँ कमजोर भएको स्थिति छ। फरेन एड जुन आउने हो, फरेन एड पनि अत्यन्त कमजोर बनाएको, त्यो पनि 23% कति भनेर देख्दै थिएँ मैले होइन।
फरेन एड पनि अत्यन्त चाहिँ कमजोर आइरहेको, त्यहाँबाट आउने चाहिँ त्यो पनि अत्यन्त न्यून छ। अनि चाहिँ विदेशी सहायता पनि न्यून छ। अब विदेशी सहायताको चाहिँ यस्तो पनि छ, समग्रमा हेर्दाखेरि चाहिँ अब इन्टरनेसनली विभिन्न क्राइसिसहरूको कारणले गर्दाखेरि विदेशीले सहयोग गर्ने ग्रान्टको बाटो चाहिँ कमजोर हुँदै गइरहेकै स्थिति छ इन्टरनेसनल्ली नै। अब झन् हामी विकासशील देशमा गइसकेपछि त्यो झन् कमजोर, झन् घट्छ। लोनको पाटो त्यसमा चाहिँ त्यति होइन। तर हाम्रो आन्तरिक कुरो भने चाहिँ हामीले त्यो जुन छ नि चाहिँ फरेन एड र जुन फरेन लोन जुन कमिटमेन्ट छ त्यो पनि परिचालन गर्न नसकेको स्थिति हो भन्ने चाहिँ मेरो अहिलेको भनाइ चाहिँ त्यो। एकातिर चाहिँ त्यो चाहिँ फरेन करेन्सीको स्रोत एउटा त्यो सुक्यो। अब विप्रेषणको कुरा गर्ने हो भने अघिल्लो सरकार छँदाखेरि त 11% वृद्धि थियो, जाने मान्छे घटिराखेका थिए तर 11% वृद्धि थियो। अब अहिले जाने मान्छे चाहिँ बढेको छ, विप्रेषण चाहिँ घट्यो भने 6% चाहिँ घटेको स्थिति छ। अब यो चाहिँ अब विभिन्न कारणहरू होला नि त्यसमा। अब आएको कुरा अनुसन्धान नगरिकन भन्न त मिलेन। अब हुन्डी कारोबार बढेको छ, अब हुन्डीबाट राइट ट्र्याकबाट आउँदैन। त्यसलाई प्रोत्साहन दिने के कुराहरू हुन्छन् त्यो कुरा गर्नेतिर लाग्नुपर्ने। अहिले त केही चाहिँ मेजरहरू यसो ल्याइराखेका जस्तो पनि लाग्छ होइन, त्यसको प्रभाव के पर्छ थाहा छैन। तर त्यो ब्यालेन्स मिलाएर लिएर जानुपर्ने छ क्या हाम्रो इम्पोर्ट। त्यस्तै गरी अब फरेन करेन्सीको कुरो चाहिँ हामीले हेर्नुपर्ने, बाहिरबाट आएको चाहिँ जुन चाहिँ रकमहरू चाहिँ फरेन करेन्सी कति आइरहेको छ त्यो चिज हेर्नुपर्ने र हाम्रा इन्टरनल विभिन्न चाहिँ म्याक्रो इन्डिकेटरहरूलाई चाहिँ राखेर चाहिँ त्यो अनुसारको नीति बनाउनु पर्ने हुन्छ। एकदम सन्तुलित र फुकी चल्नुपर्ने स्थिति छ। अब उहाँ धेरै उत्साहित हुनुभयो, एकापट्टि झाप्पै चाहिँ बढी लाग्नुभयो, त्यसपछि क्रमशः क्राइसिस सुरु भयो भन्ने मलाई लाग्छ। अब अहिले त अब श्रीलङ्काकै स्थितिमा जाने बाटोमा चाहिँ छौँ हामी। श्रीलङ्काको स्थितिमा चाहिँ पुगिसकेको स्थिति त छैन जस्तो लाग्छ। त्यहाँको एउटा मूल कारण भनेको चाहिँ अब उनीहरूको फरेन करेन्सीको स्रोत भनेको चाहिँ टुरिज्म थियो। त्यो टुरिज्म चाहिँ करिब समाप्त भएको स्थिति रह्यो। अनि उनीहरूको फरेन लोन अत्यन्त धेरै छ, झन्डै चाहिँ 200% जति चाहिँ उनीहरूको चाहिँ जिडिपीको तुलनामा फरेन लोन छ। त्यो फरेन लोन पनि चाहिँ अब खास गरी बाइलेटरल विभिन्न भन्दा पनि अब चाहिँ फरेन अन्यत्र क्षेत्रबाट ल्याएको अलिक समस्या हुने खालका त्यस्तो खालको लोन छ भन्ने चाहिँ देखिन्छ यसो पढ्दाखेरि। अब बुझाउनु पर्ने धेरै, आउने चाहिँ कम भयो। श्रीलङ्काको अब रेमिटेन्स पनि कम भयो। यी विभिन्न कारणले गर्दा त्यो ठाउँ पुग्यो। हामी त्यही ठाउँ ठ्याक्कै पुगिसकेको स्थिति त होइन, तर सतर्क भएन भने त्यो ठाउँ पुग्न धेरै छैन। अब कति 9 महिना भयो चाहिँ आधा घटिसक्यो। अब तपाईँ चाहिँ अर्को 9 महिना त त्यो ठाउँ पुग्ने स्थिति देखियो त। त्यो सतर्क हुनका लागि तपाईँको सुझाव के छ? होइन, मेरो सुझाव त सबभन्दा पहिलो कुरो अर्थमन्त्रीजी गम्भीर हुनु पर्यो। उहाँको क्रेडिबिलिटी चाहिँ यो कुनै व्यक्तिमाथि चाहिँ रिसिभी सान्ने कुरोमासित सम्बन्धित हुँदैन। आक्रोश त्यस्तो गर्नु हुँदैन त्यो कुर्सीमा बस्नेले। त उहाँको समस्या भनेको त देशको अर्थतन्त्र त अर्थमन्त्रीकै जिम्मामा छ त। त्यसको पाटोमा सरकारभित्र पनि गम्भीरतापूर्वक चाहिँ सल्लाह गर्नु पर्यो, गठबन्धनभित्र पनि सल्लाह गर्नु पर्यो, प्रतिपक्षी पार्टीहरूसँग, पूर्व अर्थमन्त्री होलान्, योजना आयोगका मान्छेहरू होलान्। ज्ञान छैन, ज्ञान भने त कसको पुरा हुन्छ भने कसैको पुरा हुन्छ ज्ञान? कसैको नि पुरा हुँदैन। कुनैमा जाने अलि बढी जाने होला, कसैमा अलिकता चाहिँ कम जानेको होला होइन। सबैसँग सरसल्लाह लिएर एक किसिमको चाहिँ सर्वस्वीकृत जस्तो खालका चाहिँ नीतिहरू, खास गरी अब इम्पोर्टलाई क्रमशः चाहिँ कम गर्नेतिरै केही समयलाई हामीले ध्यान दिनै पर्ने आवश्यकता छ। रेमिटेन्सलाई बढाउनु पर्ने आवश्यकता देखिन्छ। अब चाहिँ यो कोभिड चाहिँ गइसकेको यो स्थितिमा हामीले यो टुरिज्म सेक्टरलाई अलिकति प्रवर्धन गर्नुपर्ने आवश्यकता देखिन्छ। सबै टुरिज्म सेक्टर गएर बसेको हामीले देखिराखेका छौँ होइन। त्यस्तै गरी अब फरेन एडको कुरो हो। फरेन एड चाहिँ तपाईँले यति धेरै त्यो कमिटमेन्टकै तुलनामा पनि अत्यन्त न्यून परिचालन भएको यो स्थिति छ
जस्तो चाहिँ अब मन्त्रालयहरूले पनि चाहिँ जुन फरेन एड कमिटमेन्टबाट गरेका खर्चहरूको जुन रिकभरी गराउने कुराहरू छ त्यसमा त्यही धेरै ध्यान नगएको हो कि जस्तो पनि खालको देखिन्छ। त्यतातिर रिकभरी गराउनेतिर जानु पर्यो र त्यसरी मुद्दामा केन्द्रित भएर जानु पर्यो, व्यक्तिमाथि होइन के। व्यक्ति भनेको त तपाईँ एउटा नेसनप्रतिको चाहिँ कमिटमेन्ट लिएर गइरहेको हुन्छ कुनै पनि मान्छे, त्यहाँ नित स्वार्थ लिएर गएका मान्छेहरू थोरै हुन्छन्। फेरि एउटा लामो चाहिँ ब्युरोक्रेटिक क्यारियरबाट आएका मान्छेहरूले त्यसरी चाहिँ त्यस्तो व्यक्तिगत स्वार्थमा चाहिँ केन्द्रित भएर जाँदैनन् भन्ने म विश्वास गर्छु। अब मतभेद हुनसक्छ र मतभेदको पनि कतिपय कुराहरूमा त मतभेदले राम्रो पनि गरिराखेको हुन्छ नि। गलत चाहिँ कुरो निर्णय गर्न कुनै बेलामा नजानेर पनि गलत हुनसक्छ, अथवा कसैले सुनायो अब ल त्यही हो भन्ने जस्तो लागिराखेको हुनसक्छ। एकछिन वेट एन्ड सी गर्दाखेरि त चाहिँ त्यो फरक मतले त चाहिँ करेक्सन गर्न पनि त सहयोग गर्छ नि। त्यस कारणले गर्दा व्यक्तिप्रतिको आक्रोश होइन, समग्रमा चाहिँ सबैसँग सरसल्लाह गरेर र के गर्दाखेरि उपयुक्त हुन्छ। म के देख्छु भने अब जस्तो अर्थ सचिवज्यूले पनि अलिकता चाहिँ त्यसमा अलि गम्भीरतापूर्वक उहाँ विज्ञ हुनुहुन्छ। मैले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि उहाँसँग सङ्गत गरेँ होइन। उहाँ फरेन एड डिभिजनमा लामो समय बस्नुभयो अर्थ मन्त्रालयको। अब उहाँले पनि त्यति धेरै गर्न नसकेको के हो, अर्थमन्त्रीजीलाई चाहिँ अलिकता ठिक ट्र्याकमा ल्याउनु पर्ने आवश्यकता मैले देख्छु। अब होइन भनेदेखि त क्रमशः जान पनि सक्छ, यस्ता खालको क्राइसिस भयो भने त्यो ठाउँमा जाँदैन। श्रीलङ्का पथमा जान सक्छ त्यो ठाउँ। मूलत म तपाईँसँग यो चाहिँ अलिक खेपेरै मैले यो विषय उठान गरेँ। अर्थमन्त्री र गभर्नर बिचको जुन विवाद छताछुल्ल भएर आयो नि, सार्वजनिक त्यो लाजमर्दो दृश्य देखियो। किनभने कमिसनको कुरा भनेको छ, अर्थमन्त्री स्वयं उनले आफै बोले र गभर्नर वार्ड जस्तो देखियो र स्याक गरिदिनु। यो मूलत के हुनसक्छ, यो के को परिणाम हुनसक्छ? मैले अघि नै भनिसकेँ जस्तो लाग्छ यसमा। तथापि यो चाहिँ अलि दीर्घकालीनै केही योजनाहरू व्यवस्थापन गर्नुपर्ने कतिपय विषयहरू छन् कि जस्तो लाग्छ मलाई। अर्थतन्त्रको विषय भन्दा पनि अर्थतन्त्रमा त्यही धेरै चिन्ता गरेर मैले देख्दिनँ, अरू नै विषयहरूमा चाहिँ बढी चिन्तित भएको जस्तो देख्छु मैले। अनुसन्धान गर्ने निकायहरूलाई स्वतन्त्र रूपमा छोडिदिएर ल छिटो अनुसन्धान गरेर लिएर आऊ भन्ने भइगयो। राष्ट्र अनुसन्धानलाई, सम्पत्ति शुद्धिकरणलाई राष्ट्र ब्याङ्कले पनि अनुसन्धान गरिराखेको, त्यसो पनि अनुसन्धान गर र जे छ जे हो रियालिटी त्यही लिएर आऊ, व्यक्तिका फेभरमा यहाँ भन्ने कुरो भएन। व्यक्तिले त चाहिँ अब कहिले समस्या पर्या पनि हुनसक्छ, कहिले काहीँ चाहिँ आफूलाई समस्या लागिराखेको हुन्छ, अरूले हेर्दा अर्को हिसाबले हेर्ने स्थिति पनि हुनसक्छ होइन। त्यस कारणले व्यक्तिका फेभरमा भन्दा पनि संस्थाको फेभरमा, देशको फेभरमा चाहिँ हेरेर काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। नेपालमा के यो कालो धन, ब्ल्याक मनी भन्छ नि, यो के चलायमान हुन थालेको? यो सम्पूर्ण दृश्य, विभिन्न गतिविधि हेर्दा मानिस अनेक प्रश्नहरू उठान गर्छ। प्रश्न चाहिँ खडा भयो। मान्छेहरूले के उठाइराखेका छन् भने यो प्रतिस्थापन विधेयक उहाँहरूले ल्याउनु हो, आर्थिक विधेयकमै आयको स्रोत खोजिने छैन, केमा लगानी हुँदाखेरि भन्ने ल्याउनु। त्यो त्यति सानो कुरो होइन, त्यो इन्टरनेसनल आँखामा पनि पर्ने कुरो हो कि। हाम्रो कमिटमेन्ट छ, तर हाम्रो कमिटमेन्ट त्यही त मनी लर्निङ सन्दर्भमा त्यो गर्नु। अब अहिले यो आइराखेको छ, अब भित्रभित्र कतिपय कुराहरू त अरू पनि भइराखेका होला नि। यो त एउटा दृश्यमा आएको कुरा न भयो, यहाँ त चाहिँ सयौँ कुरा भित्र भइराखेका हुन्छ, बाहिर चाहिँ एउटा चाहिँ केही खास चाहिँ परिघटनाहरू मात्रै आइराखेका हुन्छन्। हो त्यही चाहिँ डर छ मलाई। देशको चिन्ता भन्दा पनि व्यक्तिको चिन्ता अथवा चाहिँ निहित स्वार्थको चिन्ता भयो भनेदेखि चाहिँ देश भडाहारोमा पर्ने हुन्छ। त्यतातिर चाहिँ अलिकता ध्यान दिनुपर्ने सबै हामी सबैले। तपाईँहरूले मूलत चाहिँ अब यो चेक एन्ड ब्यालेन्सकै लागि खडा भएको हो नि तपाईँहरूको चाहिँ यो पत्रकार जगत होइन। त्यो राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको सम्बन्ध पनि मैले करिब त्यस्तै देख्छु। हुन त राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी हेर्छ, अर्थ मन्त्रालयले वित्तीय हेर्छ,
अब स्वायत्त निकाय भए तापनि पोलिसीमा गाइडलाइन चाहिँ अर्थ मन्त्रालयले गर्ने है, किनभने मूलतः सरकार भयो, जनताले चुनेको प्रतिनिधि हुन्छ र त्यसले रुल गरे हुनाले गर्दा त्यसको गाइडलाइनमा रहेर काम गर्ने। तर डे टु डे एक्टिभिटीमा चाहिँ राष्ट्र ब्याङ्क चाहिँ स्वतन्त्र निकाय, चेक एन्ड ब्यालेन्सको केही न केही त्यहाँ चेक एन्ड ब्यालेन्सको सम्बन्ध पनि छ। अर्थ मन्त्रालयले अब त्यही हाम्रा पूर्व गभर्नरज्यूहरू अर्थमन्त्रीज्यूहरूले भने पनि आजै पनि मैले चाहिँ न्युज पेपरमा पढ्दै थिएँ, पूर्व गभर्नर चाहिँ चिरञ्जीवी नेपालले पनि भन्दै हुन्छ, पूर्व गभर्नर पूर्व अर्थमन्त्री युवराज खतिवडा उहाँहरू पनि त्यो बिचमा चाहिँ फरक धारका फरक पार्टीबाट नियुक्ति भएका चाहिँ गभर्नर र अर्थमन्त्री हुनुहुन्थ्यो नि। बेला बेला तपाईँहरू अलिअलि टसल पनि छ कि भन्ने जस्तो कुरो पनि गर्नुहुन्थ्यो, तर यसरी त प्रकट भएन नि त। उहाँहरूले भन्नुभएको छ, दुइटैले भन्नुभएको छ, राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको बिचमा चाहिँ केही न केही त्यो अलिअलि चाहिँ केही असहमति बुँदाहरू हुन्छन्। अब अर्थ मन्त्रालयले पोलिटिक्ससँग पनि जोडिया हुन्छ, किन अर्थमन्त्रीले लिड गरे हुन्छ। राष्ट्र ब्याङ्क चाहिँ टेक्नोक्राट बढी हुन्छ र उसले चाहिँ धेरै प्राविधिक कुराहरू, धेरै चाहिँ उसले नीतिगत कुराहरूसित चाहिँ आफ्नो कुरा जोडेको हुन्छ र त्यस कारणले त्यहाँ केही न केही फरक हुन्छ। फेरि यतातिर चाहिँ अब मौद्रिक नीतिका बारेमा अर्थ मन्त्रालयले सम्पूर्ण रूपमा जानकारी नभए पनि हुनसक्छ अर्थ मन्त्रालयमा। त्यही भएर अर्थ सचिवलाई लगेर उसको राष्ट्र ब्याङ्कको बोर्डमा लगेर सदस्य बनाएर राखिएको पनि स्थिति हुन्छ। त्यो मार्फत जानुपर्ने हो, त्यो बनाएको त त्यही हो नि लिङ्केज। जस्तो कस्तो हो भने राष्ट्र ब्याङ्क अनि अर्थ मन्त्रालय योजना आयोग, यो तीनवटा निकायको बिचमा चाहिँ एक किसिमको सहयोगी भूमिका पनि र चेक एन्ड ब्यालेन्सको भूमिका पनि यो हुँदो रहेछ भन्ने मैले पनि योजना आयोगमा गएर बुझेको। तपाईँको नजरमा नि जुन डाबाडोलको दृश्य देखिन्छ नि आर्थिक क्षेत्रमा र यसरी चल्दैन भन्ने सायद निष्कर्षमा तपाईँ पनि पुग्नुभएको छ। बहुत धेरै ठुलो सङ्ख्याका मानिसहरू यसरी चाहिँ मुलुक चल्दैन है भन्छन्। प्रधानमन्त्रीले अतिरिक्त कदम चाल्नुपर्ने या कतिपय हदमा यस्तो अर्थमन्त्री या अर्थ मन्त्रालयको नेतृत्वमा रहेको व्यक्ति उप त्यो इन्टरभेन्सनको विषय पनि केही भन्नुहुन्छ अथवा त्यो त प्रश्नै पहिल्यै गर्नु पर्थ्यो यो चिजहरूमा होइन। अब मेरो चाहिँ राय त के थियो भनेदेखि अर्थ मन्त्रालय त सामान्यतया प्रधानमन्त्री जो हुन्छ त्यसले नै लिने चलन हो, ताकि त्यसको जिम्मेवार उही नै होस्। अर्थमन्त्री भनेको चाहिँ प्रधानमन्त्री पनि होस् भन्ने हिसाबले अब यहाँ अर्को पार्टीको चाहिँ अर्थमन्त्री एउटा पार्टीको प्रधानमन्त्री हुनु होइन। अब यो दुर्गतिको जिम्मेवार प्रधानमन्त्री कि नेकपा माओवादी केन्द्र? त्यो त प्रधानमन्त्री नि, त्यो त निश्चितै प्रधानमन्त्री भएछ त प्रधानमन्त्री नि प्रधानमन्त्री फेलियर हो नि त्यो त। प्रधानमन्त्री फेलियर मात्र म त नेपाली काङ्ग्रेसको फेलियरको कुरो देख्दैछु मैले। नेपाली काङ्ग्रेस चाहिँ त्यत्रो इतिहास भएको पार्टी अब यो कसरी चाहिँ यस्ता कुराहरूमा चाहिँ आफू चाहिँ मुख दर्शक भएर बसिरहेको चाहिँ म त त्यो पो देख्दैछु त। म दुर्दशा त नेपाली काङ्ग्रेसको देख्दैछु। कसैले त देखेका होलान् आफ्नो चाहिँ अब करिब यो अन्तिम यस्तै हो भन्ने अनिरजा होला। तर एउटा चाहिँ देशको मूल पार्टी चाहिँ त्यसको चाहिँ प्रधानमन्त्री हुनुभएको व्यक्ति उहाँले नै यी कुराहरूमा यो सत्ता जहाँ जान्छ तर देश नै प्रथम कुरो हो भनेर उहाँले भन्नुभयोदेखि चाहिँ यो चिज करेक्सन हुनसक्छ। अब होइन उहाँ पनि चाहिँ अब घेराबन्दीमा छु मैले चाहिँ अब सत्ता जोगाउनुपर्छ, त्यस कारणले गर्दा म हस्तक्षेप गर्न सक्दिनँ भन्ने चाहिँ उहाँ मनसायमा त्यही रहनुभयो भने त्यसको देखिन्छ के दृश्य हेर्दाखेरि भित्र के छ त्यो त उहाँले बुझ्ने कुरा हो। पीडा त उहाँलाई होला, अहिले केपी ओलीले बेला बेला व्यक्त गर्नुहुन्छ नि, यतापट्टिबाट एउटाले मलाई यहाँ रात दिन चाहिँ गर्दा मैले यति काम गरेँ भनेर। अब त्यसका पनि केही कमजोरीहरू के तपाईँहरू त कतै जानुहुन्छ फेरि होइन। खै त्यो पाटोतिर छोडिदिउँ, प्रधानमन्त्रीजीका बाध्यता होलान्, तर प्रधानमन्त्रीजीले यसमा हस्तक्षेप गर्नुपर्छ, के हो सत्य त्यो पत्ता लगाउनुपर्छ। उहाँ यो वा त्यो हिसाबले होइन, नेपालको एउटा सच्चा देशभक्तको हिसाबले उहाँले चाहिँ अगाडि बढ्नुपर्छ र आवश्यक पऱ्यो भने कारवाही पनि गर्नुपर्छ भन्ने ठान्छु म तपाईँसँग नि। अब नेपालमा यो अहिलेको एकपछि अर्को घटना डे टु डे जो घटना घटिरहेको छ त्यो हेर्दाखेरि हामी पनि सिक्दैछौँ, बुझ्दैछौँ। यसरी
घटनागत हो। लाइफ नै एउटा लर्निङ प्रोसेस रहेछ कि जीवन निरन्तर सिकाइ मात्रै रहेछ जस्तो लाग्छ मलाई। नेपाललाई विकासशील देशको रूपमा रूपान्तरित गर्ने जो लक्ष्यसहित तपाईँहरूको आफ्नो पनि एउटा प्रयत्न तपाईँहरूले गर्नुभयो, तत्पश्चात हामीलाई प्राप्त हुने ग्रान्ड कार्ड छ जुन अहिले हाम्रो बडा कन्तबिजोको अवस्था छ। हामी परनिर्भर छौँ, आयात भयानक छ, हामी निर्यात गर्न सक्ने अवस्थामा छैनौँ, उद्योग धन्दा कुनै त्यस्तो खास नयाँ खोलेको छैन। वैदेशिक जो प्रत्यक्ष लगानीकर्ताहरू उनीहरू नेपालमा त्यो वातावरण छैन, किनभने यहाँको गन्जागोल पोलिटिकल सिचुएसन, अनस्टेबल पोलिटिकल लिडरसिप, अनि त्यसपछि यहाँको प्रशासनिक बडा किचलो प्रकृतिको ऐन कानुन एकदम तन्नम खालको नेतृत्व यावत प्रश्न उठान गर्छ। त्यो विकासशील देशमा प्रवेश गराउने भनेको त्यो आधार के हो बताइदिनुहोस् त। जुन हेर्दाखेरि यो कन्तबिजोग देखिन्छ। रेमिटेन्स तपाईँले अघि भन्नुभयो, रेमिटेन्सलाई बढाउनु पर्छ, यसको अर्थ नेपालीलाई विदेशमा अझ पठाउनु पर्यो भन्ने कुरा आयो। आयात त घटाउने प्रयत्न गर्नुपर्छ, तर त्यो युवा जनशक्ति विदेश गएपछि त्यो कसरी उत्पादन बढ्छ, यहाँ डेभलपमेन्ट कसरी हुन्छ र त्यो बढ्छ, यो अलिक विरोधाभास जस्तो देख्यो कि। विकासशीलमा जानुको तुक के रह्यो बताउनुहोस् त। विकासशीलमा जान त तपाईँ अब क्रमशः त्यतातिर जाने नै हो। विकासशील भनेको एउटा त्यहाँ जाने भनेको एउटा आफ्नो गर्वको कुरा पनि हो। सधैँ यो अल्प लेभल केही छैन, के गर्व लेभल त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। घरमा खाने रिस्क त सबै ठाउँमा छ नै। जस्तो श्रीलङ्काकै कुरा गर्ने हो भनेदेखि चाहिँ लगभग 4000 प्रति व्यक्ति डलर आम्दानी पुर्याएको देश हो नि त, होइन, पर क्यापिटा इन्कम। अब अमेरिकाकै पनि कतिपय चाहिँ हामीले बेला बेलामा अप एन्ड डाउन भए देखेका छौँ। संसारका अरू जति तपाईँ चाहिँ विकसित भनेर जब मार्केटमा आधारित इकोनोमीमा तपाईँ पढ्नुहुन्छ त्यसपछि यी रिस्कहरू रहन्छ। नेपालमा नि यो रिस्क रहन्छ, तर सधैँ अल्प विकसित भएर बस्ने कुरो होइन। विकासशील देश भनेको आफ्नो खुट्टामा उभिन सक्छौँ हामी भन्ने कुरा पनि हो। मूलतः तीनवटा आधारहरूमा चाहिँ यो विकासशील देशमा जाने भन्ने कुरो हामीले निर्णय गरे पनि होइन। यो संयुक्त राष्ट्रले अब केही पनि नगर्ने, हामी चाहिँ यही भण्डारतिर जसरी अहिले जान लागेका छौँ नि त्यसै गरी भण्डारतिर गइराख्ने, अल्प विकसित देश भइराख्ने, विदेशी ग्रान्ट मागेर खाइराख्ने भन्ने हो नि एउटा तिर हो। होइन भने क्रमशः हाम्रो चाहिँ अलिकता इकोनोमी वृद्धि हुने बित्तिकै अब जस्तो अहिले $1196 चाहिँ प्रति व्यक्ति आम्दानी भएको छ, 1230 मा भएपछि त प्रति व्यक्ति आम्दानीको हिसाबले त विकासशील देशमा जानको लागि संयुक्त राष्ट्रसङ्घले गर्ने मूल्याङ्कनमा हामी चाहिँ पुग्छौँ। अर्को अब चाहिँ मानव संसाधन विकासका आदि जुन विषयहरू छन् त्यो पनि हाम्रो चाहिँ प्रगति हुँदै गइरहेको स्थिति छ। आर्थिक जोखिम पनि कम हुँदैछ भन्ने चाहिँ अहिलेको हाम्रो मूल्याङ्कन हो, अथवा चाहिँ तीनवटा क्राइटेरियाभित्र संयुक्त राष्ट्रसङ्घले यसलाई पनि राख्छ। र आर्थिक जोखिम जुन छ नेपालको भल्नरेबिलिटी इकोनोमिक भल्नरेबिलिटी इन्डेक्स भन्छ त्यो जोखिम कम हुँदैछ भन्ने छ, होइन। सतर्क भएर अगाडि बढ्ने हो भनेदेखि चाहिँ हामी विकासशील देश पनि हुन सक्छौँ, विकसित देश पनि हुन सक्छौँ। 2030 मा दिगो विकास लक्ष्य पनि अहिले पनि हामी मिश्रित चाहिँ अलि उत्साहितै हुने खालको चाहिँ दिगो विकास लक्ष्य प्राप्तिका खास गरी सामाजिक सूचकहरूमा हामी चाहिँ ठिक ट्र्याकमै छौँ। आर्थिक सूचकहरूमा केही हाम्रा कमजोरीहरू छन्। त्यस कारणले यो त्यहाँ जाने, बङ्गलादेश जाने, भुटान जाने, अनि नेपाल चाहिँ सधैँ चाहिँ अल्प विकसित भएर बस्ने यो लाजमर्दो स्थितिमा हामी बस्नु हुँदैन भन्ने नै निष्कर्ष हो। र फेरि निर्णय गर्ने संयुक्त राष्ट्रसङ्घले त्यहाँले त्यहाँ चाहिँ हाम्रो जाने राइट ट्र्याक हो भन्ने म ठान्दछु। सरकारले त्यति बेर त्यो निर्णय गर्यो जानको लागि प्रयास गर्ने। त्यो फेरि त्यो यो पार्टी ऊ पार्टीको कुरा पनि होइन, सबै पार्टीले करिब त्यसलाई चाहिँ स्वीकार गरेकै स्थिति हो। जहाँसम्म अब त्यहाँ गएर टिक्ने कुरा छ, यो अब जति मैले अघि टिक्ने कुरा हो होइन। त्यो इकोनोमिक भल्नरेबिलिटी इन्डेक्स भन्छ नि जुन, त्यो इकोनोमिक भल्नरेबिलिटी इन्डेक्समा चाहिँ हामीले बढी ध्यान दिनु। के कारणले हाम्रो अर्थतन्त्रलाई असर पार्न सक्छ, केले चाहिँ हामीलाई चाहिँ समस्या बनाउन सक्छ भन्ने कुरा चाहिँ यस्तैसँग जोडिएका हुन्छन्। मानव संसाधनका हामी क्रमशः विकास हुँदै गइरहेका छौँ, त्यस कारणले त्यसलाई त्यति धेरै चाहिँ अब चाहिँ समस्या छैन भन्ने ठान्दछु मैले। खालि बाहिर गएका मान्छेहरूलाई रिटेन गर्ने एउटा समस्या छ, नेपालमै कसरी तिनलाई आकर्षण गर्ने भन्ने कुरो चाहिँ एउटा समस्या छ। त्यो त्यतातिर अर्को पर क्यापिटा इन्कमको हिसाबले त अब
यो कोभिड नआएको भए हामी 1230 उहिले पुगिसक्थ्यौँ, त्यो 1 वर्ष अगाडि नै पुगिसक्यौँ हामी। कोभिडको कारणले गर्दाखेरि लास्ट इयर चाहिँ अब माइनस भएको हुनाले गर्दा रोकियो। तैपनि अब यो सालको हिसाब गर्दाखेरि 4 पोइन्ट समथिङको चाहिँ एक्सपेक्टेसन छ। त्यति भयो भनेदेखि हामी $1230 पुग्छौँ। एउटा क्राइटेरिया यो पुरा भयो, अर्को क्राइटेरिया पुरा, 3टा मध्ये 2टा क्राइटेरिया पुरा भएपछि त अनि चाहिँ त्यहाँ लैजाने भन्ने छ। त्यस कारणले अब त्यतातिर फर्किनेतिर हामीले सोच्ने होइन, अब के गर्दाखेरि चाहिँ पछि हामी टिक्न पनि सक्छौँ र देशलाई अझै अगाडि बढाएर लिएर जान सक्छौँ भन्ने कुरामा ध्यान दिनु पऱ्यो। यहाँले भने सही कुरा के हो भने हाम्रो बिजनेस इन्भाइरोमेन्ट चाहिँ सन्तोषजनक छैन। यो हाम्रो चाहिँ व्यावसायिक क्षेत्रले पनि बेला बेला उठाउने गरेको, खास गरी औद्योगिक क्षेत्रले पनि उठाउने गरेको। तपाईँ हामी लगभग 12% जति त हामी चाहिँ एक्सपोर्ट गर्थ्यौँ नि। जब द्वन्द्वकाल सुरु भयो कतिमा अब लडाइँ अहिले त 5%मा नि 5% त्यस्तोमा चाहिँ हामी पुगिसक्यौँ। अब यसलाई बढाएर ल्याएर जानेतिर हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। 12बाट हामी 5मा झऱ्यौँ। 5मा झऱ्यौँ। यही चाहिँ तपाईँको यो जुन राजनीतिक डामाडोलपन र खास गरी म त अझ के भन्छु भनेदेखि माओवादी द्वन्द्वले ल्याएको चाहिँ एउटा चाहिँ परिणाम त्यो हो। हिजो 2टा परिणाम मैले देखेको, एउटा उद्योग बन्द हुने, अर्को पहिले चाहिँ के हुँदो रहेछ भने विकास खर्च 2/3, चालु खर्च 1/3 रहेछ अगाडि, हामी यो द्वन्द्वमा पस्नुभन्दा अगाडि। द्वन्द्वपछि चाहिँ लगभग 24-25% पुँजीगत खर्च गर्ने, 75% चाहिँ चालु वित्तीय खर्च गर्ने। त्यस्तो ठाउँमा त्यहाँ अलिकता चाहिँ त्यो क्लासिफिकेसनमा केही समस्या चाहिँ छ, तर पनि हाम्रो चालु खर्च अत्याधिक वृद्धि भएको र पुँजीगत खर्च घट्दै गयो। र त्यो पुँजीगत खर्च छुट्याइएको जुन अब टोटल बजेटको 25% पुँजीगत खर्च राखेका छौँ, त्यसको 25% पनि खर्च गर्दैनौँ भने अब कसरी जान्छ विकासको कुरा? यी समस्याहरू छन्। समग्र मैले भन्नु खोजेको बिजनेस इन्भाइरोमेन्टका कुराहरू छन्। ब्युरोक्रेसीभित्रको चाहिँ काम गर्ने जुन चाहिँ मोटिभेसनका फ्याक्टरहरू पनि छन्। मैले हेर्दाखेरि मोटिभेसनको फ्याक्टरतिर बढी जोड दिन्छु कि ती ब्युरोक्रेसीका मान्छेहरू चाहिँ चोरै हुन्छन् भन्नेतिर चाहिँ म ठान्दिनँ होइन। राष्ट्र सेवक पदावधि नै चाहिँ उहाँहरूलाई दिएको चाहिँ पदावली भनौँ न, राष्ट्र सेवक छ। केही होला नि त्यहाँ, त्यसो पनि कमजोर कहाँ छैनन्, असल मान्छेहरू पनि छन्, खराब मान्छे जहाँ पनि छन् समाजका, त्यहाँ पनि होला नि त्यो पनि। तर पनि चाहिँ त्यहाँ अलिकता मोटिभेसनका कुराहरूमा अलिकता ध्यान दिनुपर्ने। यो चाहिँ हाम्रो रिवार्ड एन्ड पनिसमेन्ट भन्छ नि, पनिसमेन्टको कुरा पनि छैन, रिवार्डको कुरा पनि छैन। त्यसो हुनाले एक किसिमको चाहिँ अब दिन दण्ड सजाय र पुरस्कार चाहिँ दिन बिताउने कुरो जस्तो मात्रै भएको छ होइन। म तपाईसँग त्यो पाटो पनि अलिकता हामीले ध्यान दिनुपर्ने कुरा छ। खास गरी इन्टरनल प्रोडक्सन बढाउने र एक्सपोर्ट बढाउने यो पाटोतिर बढी ध्यान दिनुपर्छ हामीले। म तपाईँसँग कार्यक्रमको अन्त्यमा आएँ कि 2 विषय, तपाईँ एउटा अर्थविदको नाताले, दोस्रो नेकपा एमालेको स्थायी कमिटीको नेताको नाताले म प्रश्न गर्छु। साउथ एसियामा अफगानिस्तानलाई छोडिदिनुहोस्, त्यो पश्चिमाहरूले स्वाहा पारेको देश, त्यो कुकृत्य, उनीहरूको कुकृत्यका कारणले त्यो स्थितिमा छ अफगानिस्तान। त नेपालको जुन आर्थिक अवस्था छ, पर क्यापिटा इन्कमको पनि अहिले हामीले कुरा गरौँ, साउथ एसियामा सबभन्दा कमजोर र सर्वाधिक नेपालीहरूको अवस्था बडा कमजोर अवस्थाबाट गुज्रेको छ। यसको अर्थ यो 30-32 वर्षको अवधिमा यो देशमा ती कम्युनिस्टहरूले शासन गरेका छन्, धेरै काङ्ग्रेसले गरेको छ। तपाईलाई लाग्दैन यो सम्पूर्ण राजनीतिक नेतृत्व जुन नेतृत्व छ यो नै असफल छ भन्ने तपाईँ ठान्नुहुन्न? 1, 2 तपाईँ प्लानिङ कमिसनको उपाध्यक्ष भएर काम गर्नु, तपाईँ आफै कति सन्तुष्ट हुनुहुन्छ? यो के काहीँ सुधार्ने केही प्रयास गर्नुभयो तपाईँ स्वयंले? यो हरेकले प्रश्न गर्छन्। 2टा चिज चाहिँ अब एउटा दोस्रोबाट सुरु गरौँ होइन। दोस्रोबाट सुरु गर्दा योजनाको उपाध्यक्ष हुँदा सुधार्ने प्रयत्न गर्नुभयो गर्नु भएन भन्ने जो कुरो छ, गर्ने प्रयत्न गरेँ भन्ने ठान्छु म। यो मूल्याङ्कन चाहिँ अरूले गर्ने हो, मैले गर्ने होइन।
मैले मेरो दाबी प्रस्तुत गर्ने हो। मैले गरेँ र तपाईँले चाहिँ 15औं आर्थिक योजना पढ्नुभयो भने र त्यसका नीतिगत हिसाबले त्यसमा थुप्रै सुधारका विषयहरू छन्। त्यो कार्यान्वयन भयो कि भएन कार्यान्वयन भन्ने कुरो त त्यसलाई चाहिँ जुन दिन पास भएको थियो यो फागुनको 19 गते पास भयो हेर्नुहोस्। चैत्र 11 देखि लकडाउन सुरु भयो। 1.5 वर्ष लगभग कोभिडले खायो। त्यसपछि अब राजनीतिक व्यवस्थितताको कुरो पोलिटिकल प्रब्लम अब कार्यान्वयनमा त्यो अनुसार हुन सकेन भन्ने कुरो म मान्छु होइन। त्यसलाई पुनरावलोकन गर्नुपर्ने भए यो त पुनरावलोकन गर्ने कुराहरू पनि हो। पुनरावलोकन गरेर फेरि सुधारेर लिएर जानुपर्ने भए चाहिँ 16औं योजना बनाउँदाखेरि हामीले त्यो अनुसार जाँदा भयो। तर मेरो व्यक्तिगत दाबी चाहिँ के भने मेरो प्रयास अधिकतम रूपमा अब त्यहाँको ब्युरोक्रेसीलाई साथमा लिएर पोलिटिकल पार्टीहरूलाई साथमा लिएर र चाहिँ अब अरू मन्त्रालयहरूलाई पनि साथमा लिएर मन्त्रीज्यूहरूलाई पनि साथमा लिएर कार्यान्वयनलाई चाहिँ अगाडि बढाउने नै रह्यो। दुर्भाग्यवश त्यही बेला कोभिडको कारणले गर्दा समस्या भयो। अब पछिल्लो चरणमा त अब चाहिँ यही कुरा भइगयो। अब त्यसैसँग जोडिएको तपाईँको जुन पहिलो प्रश्न छ पोलिटिकल कुरो यहाँ पनि जोडियो नि त। अब तपाईँ पार्टीको स्थायी कमिटीको सदस्य भएको नाताले बुझेँ मैले त्यो चाहिँ त्यो पोलिटिकलसँग चाहिँ यो नेताहरू असफल भयो कि क्या हो भन्ने कुरो चाहिँ कुरा गर्दा त्यसलाई 2-3वटा एङ्गलले हेर्नु। म समग्रमा हेर्दाखेरि नेताहरू असफल भएको म भन्दिनँ। किन उनीहरूको जीवनस्तर गतिलो भएर गाडी चढेको भएर सधैँ जनताले भोट दिइरहेको भएर त्यो त सबै परिस्थिति ल्याउने कुरा पनि हो। अहिले त सामान्यतया चाहिँ एक आना जग्गा बेच्यो भने एउटा गाडी आउने कुरो भइसक्यो मान्छेहरूको होइन। धेरै मान्छेहरू गाडी चढ्ने भइसक्यो। त्यस कारणले गाडी चढेको कुरोलाई अब धेरै हामीले राख्नु हुँदैन। अब व्यक्तिगत रूपमा चाहिँ को सम्पन्न भयो को सम्पन्न भएन भन्ने कुरोमा म त्यो सफलताको इन्डिकेटर हो भनेर म मान्दिनँ। अब चाहिँ पोलिटिकल लिडरहरूले मूलत जनताको जीवन स्तरसँग नै गाँसेर अगाडि बढ्नुपर्छ नै भन्ने म ठान्दछु। त्यसमा त्योभन्दा जनताभन्दा अलग भयो भने पोलिटिक्स बाँच्दैन भन्ने मेरो चाहिँ निष्कर्ष हो। त्यो पाटोबाट मैले हेरिराखेको छैन। मैले समग्र पोलिटिकल चाहिँ जुन चेन्जका कुराहरू छन् पोलिटिकल चेन्जका कुराहरू र विकास निर्माणकै सन्दर्भमा कछुवा गतिकै भए पनि धेरै हामी धेरै नै पूर्वाधार निर्माणकै सन्दर्भमा अहिले जस्तो भनौँ न अहिले हामीले जुन राष्ट्रिय गौरवका आयोजना भनेर सुरु गरिराखेका छौँ, रूपान्तरणकारी आयोजना भनेर सुरु गरिराखेका छौँ र अरू कतिपय चाहिँ पूर्वाधारका जुन आयोजनाहरू सुरु गरिराखेका छौँ ती पूर्वाधारहरू हामीले पुरा गर्न सक्यौँ भने आधारभूत रूपमा हाम्रो पूर्वाधार भौतिक पूर्वाधारका चाहिँ जुन आवश्यकताहरू छन् ती पुरा हुन्छ। भौतिक सामाजिक पूर्वाधारको पाटो हाम्रो अलिक पछाडि परेको स्थिति छ अहिले। सामाजिक पूर्वाधार भनेको खास गरी शिक्षा र स्वास्थ्य जुन चाहिँ राज्यको दायित्वमा हुनुपर्ने त्यो राज्यको दायित्वमा नभएर अलिकति व्यापारीकरण भयो भन्ने चाहिँ आक्रोश आइरहेको हामी देख्छौँ र त्यसमा केही सत्यता पनि छ। त्यो पाटोलाई करेक्सन गर्दै क्रमशः साधन र स्रोत अब भौतिक पूर्वाधारबाट सामाजिक पूर्वाधारतिर डाइभर्ट गर्दै र समग्रमा स्वास्थ्य र शिक्षाको प्रवर्धनको लागि त्यसलाई बलियो बनाउनको लागि स्थानीय तहलाई बलियो बनाउनु पर्ने र उनलाई त्यो ओरिएन्टेसनमा लैजानु पर्ने आवश्यकता मैले देख्छु। तथापि साउथ एसियामा सर्वाधिक कमजोर हाम्रो स्थिति किन रह्यो? होइन त्यस्तो त्यो पनि त्यो गलत भ्रम पनि राख्नु भएन। सामाजिक इन्डिकेटरको हिसाबले हेर्दाखेरि त हामी साउथ इन्डियाका चाहिँ मजबुत देशहरूमध्ये पर्छौँ। साउथ एसियाका कसरी? भारतभन्दा कतिपय चाहिँ इन्डिकेटरको हिसाबले हामी राम्रो छौँ। अवश्य त बहुआमेक गरिबीको कुरा हाम्रो 70% घटेको छ अहिले। विगत चाहिँ अघिल्लो जुन बहुआमेक सर्वेक्षण र पछिल्लो बहुआमेक सर्वेक्षणको बिचमा 28%बाट 70% झरेको तीव्र रूपमा तल झरिरहेको स्थिति छ। त्यो गरिबीको शिक्षाकै सन्दर्भमा पनि क्वालिटीको कुराहरू केही समस्या छन् तर आम पहुँचको सन्दर्भमा होइन मूलत पहुँच पनि हो र पहुँचै नभएको के क्वालिटीको कुरा भएर होइन। क्वालिटी त हिजो चाहिँ 8-10जना मान्छे मात्रै एकदम पढ्ने भए हुँदाखेरि तिनका क्वालिटी थियो होला तर त त्यसले त चलेन। त्यस कारण पहिलो कुरो पहुँच हो त्यसपछि क्वालिटी हो। अब हाम्रो पहुँच चाहिँ गरेको 95%ले चाहिँ विद्यालयमा भर्ना हुने स्थिति भइसकेको छ भने अब क्वालिटीतिर हामीले ध्यान दिनुपर्ने आवश्यकता छ।
स्वास्थ्यको हिसाबले पनि अब यो कोभिडले पनि हामीलाई अलिकति पाठ पनि सिकायो। थुप्रै स्वास्थ्य संस्थाहरू खडा पनि भएका स्थिति छन्। त्यसलाई जस्तो अहिले चाहिँ स्वास्थ्य बिमा भनिरहेका छौँ हामी होइन, त्यो धेरै प्रभावकारी भइरहेको मैले सुनेको छैन। त्यसलाई प्रभावकारी बनाउने र अरू स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई पनि सुधार गरेर ल्याएर जानुपर्ने। सामाजिक पूर्वाधारमा अर्को चाहिँ सामाजिक पूर्वाधार आर्थिक पूर्वाधारसँग जे जोडे पनि हाम्रो चाहिँ उद्यमशीलताको पाटो कमजोर छ। देशभित्र पनि जागिर सिर्जना गर्ने भन्दा पनि जागिर खानेहरूको चाहिँ बढी चाहिँ दबाब छ। त्यही कारणले जागिरै खानलाई भनेर हामी चाहिँ विदेशमा गइरहेको स्थिति छ। अब यो पाटोलाई त्यो उद्यमशीलताको पाटो उनीहरूलाई प्रवर्धन कसरी गरेर सकिन्छ, मार्केट कसरी बढाउन सक्छौँ हामी, यत्रा ठुला चाहिँ देशहरू बजारहरू हाम्रो पहुँचमा छ भने त्यसलाई हामीले कसरी आफ्ना चाहिँ सामानहरू आपूर्ति गर्न सक्छौँ, यो पाटोमा अलिकति गम्भीरतापूर्वक चिन्तन मनन गऱ्यौँ भने कतिपय वस्तु सेवा हामीले आयात नगर्दा पनि हुने र निर्यात चाहिँ प्रवर्धन गर्न सक्ने जस्तो आशाको किरण त देखिँदैछ नि त। विद्युतकै सन्दर्भमा विद्युतलाई अलिकति हामीले प्रभावकारी बनाउन सक्यौँ भने एकातिर चाहिँ हामी इम्पोर्ट घटाउँछौँ, ऊर्जामा हुने जुन इम्पोर्ट छ त्यो ठुलो हिस्सा त हाम्रो फरेन करेन्सी त त्यसैमा युज भएको छ नि, त्यसलाई हामी घटाउन सक्छौँ। एकातिर अब निर्यातकै कुरो पनि अलिअलि मात्रै चाहिँ बढ्दै गएको स्थिति। तपाईँको भनाइअनुसार निरन्तर करेक्सन जरुरी छ। मूलतः समस्या के पोलिटिकल लिडरसिपको लिडरसिपले ठिकै ट्र्याक ल्याएको छ भन्ने लाग्छ मलाई। त्यो त के प्रशासनिक टेक्निकल होइन, पोलिटिकल चेन्जको हिसाबले हेर्दाखेरि। तर इन्टरनल जुन म्यानेजमेन्टको जुन चाहिँ व्यवस्थापन छ त्यसमा कहीँ न कहीँ हाम्रो कमजोरीहरू छन् र त्यसमा करेक्सन गर्नुपर्ने आवश्यकता छ। समग्र रूपमा म पोलिटिकल लिडरसिप फेलियर भनेर मैले भन्दिनँ। पोलिटिकल लिडरसिपमा पनि त थरीका यो त यहाँले छुट्याइदिनु सदस्य भएको हुनाले लिडरसिपको कमजोरीका कारण यो स्थिति छ। यो त आमकै कुरा आम आइरहेको। धन्यवाद। हस् नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर पुष्पराज कँडेल, अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, नेकपा एमालेका स्थायी कमिटी सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।